गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले प्रदेश सभामा आज विश्वासको मत लिनुहुँदै गठबन्धनमा भाग बण्डा मिलाउन भने सकस राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन प्रधानमन्त्री दाहालको कसरत पार्टी पदाधिकारीमा आज छलफल हुँदै सांघाई कर्पोरेसनको क्षेत्रीय सम्मेलनमा सहभागी हुन पाकिस्तानी विदेश मन्त्री जर्दारी आज गोवा जानुहुने बाह्र वर्षपछि उच्च स्तरीय कूटनीतिक भ्रमण द्विपक्षीय वार्ताको सम्भावना भने कम र इङ्लिस प्रिमियर लिग फुटबलमा एकै सिजन पैतिस गोल गर्ने कृतिमा सिटीका एर्लिङ हलान्डको नाममा वेस्ट ह्यामलाई पराजित गर्दै म्यान सिटी शीर्ष स्थानमा उक्लन समेत सफल नमस्कार कान्तिपुर डायरीका साथमा खिलनाथ र म अनिल समाचार अब विस्तारमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशसभामा आज विश्वासको मत दिँदै साठी सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई विश्वासको मत पाउन एकतिस सांसद भए पुग्छ मुख्यमन्त्री पाण्डेलाई आफ्नै दल काङ्ग्रेसका सत्ताइस माओवादीका सात र एकजना स्वतन्त्रसहित सहित पैतिसजनाको समर्थन रहेको छ विश्वासको मत लिएपछि मुख्यमन्त्री पौडेलले मन्त्रीमण्डललाई पूर्णता दिने तयारी गरे पनि भाग बन्नमा सकस देखिएको छ कङ्ग्रेस र माओवादीबाट मन्त्रीका आकांक्षी बढी भएपछि मन्त्री परिषदलाई पूर्णता दिन सकस भएको हो यसअघि माओवादीबाट सुशीला सिमखडा र काङ्ग्रेसबाट सरस्वती अरियाल तिवारी मन्त्रीमा नियुक्त हुनुभएको छ प्रदेश सभामा सात सदस्य मन्त्री परिषदलाई पूर्णता दिन अझै केही दिन लाग्ने काङ्ग्रेसका प्रदेश सांसद अशोक कुमार श्रेष्ठले बताउनु भयो काङ्ग्रेसकी अर्का अर्का सांसद कल्पना तिवारीका अनुसार काङ्ग्रेसले तीन माओवादीले दुई र एकीकृत समाजवादीले एक मन्त्रालयको दावी गरेका छन् यसैबीच काङ्ग्रेसका तर्फबाट मन्त्रीमण्डलमा सहभागी भएका नवयुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गर्दैछन् कानुन तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र युवा तथा खेलकुद मन्त्री बहादुर लिम्बुले राष्ट्रपति रामचन्द्र पौडेलबाट दिउँसो तिन बजे शपथ ग्रहण गर्न लाग्नु भएको हो सरकारको काम कारवाही एवं समसामयिक राष्ट्रिय राजनीति बारे छलफल गर्न सत्तारूढ़ माओवादी केन्द्रले आज पदाधिकारी बैठक बोलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन प्रयास गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पदाधिकारी बैठकमा आज छलफल गर्न लाग्नु भएको हो बैठक वानेश्वरको पेरिस स्थित पार्टी कार्यालयमा अपराह्न पाँच बजेका लागि बोलाइएको छ सत्ता गठबन्धन दलको हिजो बसेको बैठकले रासोपालाई सरकारमा फिर्ता बनाउने जिम्मा प्रधानमन्त्री दाहाललाई दिएको थियो पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पदाधिकारीको आजको बैठकमा सरकारको नियमित काम कारवाही लाई सरकारमा फिर्ता बनाउन भइरहेको पहल लगायतका विषयमा ब्रिफिङ गर्दै हुनुहुन्छ आजको बैठकमा सरकारले गरिएको काम पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको सङ्गठनबारे पनि छलफल हुने सचिव लीलामणी पोखरेलले जानकारी दिनुभयो यस्तै केन्द्रीय समिति बैठकको तयारीबारे पनि आज बैठकमा छलफल हुने पोखरेलको भनाइ छ संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै निजामती कर्मचारी संगठनहरूले सिंहदरबार प्रवेशमा आज रोक लगाउने तयारी गरेका छन् निजामती कर्मचारी सम्बद्ध पाँचवटा ट्रेड युनियनले संयुक्त आन्दोलनको घोषणा गरेका हुन् कर्मचारीको आन्दोलनका कारण मुख्य प्रशासनिक थलो सिंहदरबारबाट आज हुने सेवा प्रभावित हुने देखिएको छ नेपाल निजामती कर्मचारी संगठन नेपाल निजामती कर्मचारी युनियन नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती एकीकृत एकीकृत सरकारी कर्मचारी संगठन र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले विभिन्न चरणका विरोधका कार्यक्रम गरिरहेका छन् सुशासन र कर्मचारीको हितलाई मध्यनजर गरेर ऐन आफूले सुझाव दिएको एकीकृत सरकारी कर्मचारी संगठन नेपालका महासचिव प्रकाश राईले जानकारी दिनुभयो मुलुक संघीय प्रणालीमा गएको लामो समय भए पनि सङ्घीय निजामती कर्मचारी ऐन नल्याउँदा कर्मचारी व्यवस्थापन र रस सेवा प्रवाहमा समस्या हुँदै आएको छ बेलायती राजा चार्ल्स तृतीयको राज्यभिषेकमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद आज लन्डन जाँदै हुनुहुन्छ पछि शनिबार हुने राज्यभिषेक समारोहमा सहभागी हुन नेपालको प्रतिनिधित्व गर्दै मन्त्री साउद त्यसतर्फ जान लाग्नु भएको हो यसअघि राष्ट्रपति रामचन्द्र पौडेल नै सहभागी हुने भनिए पनि स्वास्थ्यमा समस्या आएपछि परराष्ट्र मन्त्री साउद जान लाग्नु भएको हो बेलायतको वेस्ट मिनिस्टर एबीमा हुने राज्यभिषेक कार्यक्रममा कार्यक्रमसहित बकिङ्गम दरबारमा हुने रिसेप्सनमा समेत मन्त्री साउद सहभागी हुने तय भएको छ बेलायत भ्रमणका क्रममा अन्य मुलुकका उच्चस्तरीय प्रतिनिधि दि मण्डलसँग द्विपक्षीय भेटवार्ताको समय तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ मन्त्री साउद आगामी स्वदेश आगामीबार दार्चुलामा हिम पहिरोमा परि बेपत्ता भएका पाँच मध्ये तीनजनाको शव फेला परेको छ भेटिनेमा दार्चुला दुह चारका कमला कुमार र प्रवीण कुमार तथा डोटीको जोरयाल दुई बुडरका नक्नी डोबमा थापा रहेको व्यास गाउँपालिकाले जनाएको छ हिम पहिरोमा परि जोराल दुई बोर्डरका ईश्वरी थापा र छिबी सोमो थापा भने अझै बेपत्ता रहेका छन् वर्षा र हिमपातका कारण उनीहरूको उद्धार र खोजीमा समस्या भएको वडा सदस्य लामाले जानकारी दिनुभयो दाचुलाको व्यास गाउँपालिका एक बोलिनमा गत मङ्गलबार गएको हिम पहिरोमा परि बेपत्ता भएका बाह्रजना मध्ये सातजनाको सकुशल उद्धार गरिएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतमा पाकिस्तानका तर्फबाट बाह्र वर्षपछि उच्चस्तरीय कूटनीतिक भ्रमण आज हुँदैछ भारतको गोवामा हुने सांघाई कर्पोरेसनको क्षेत्रीय सम्मेलनमा सहभागी हुन पाकिस्तानका विदेश मन्त्री वेलवाल बोटो जर्दारी आज भारत आउन लाग्नु भएको हो र रुसको मुख्य भूमिका रहेको सांघाई कर्पोरेसनको क्षेत्रीय सम्मेलनमा सहभागी हुन जरदारी गोवा आउन लाग्नु भएको हो सम्मेलनका क्रममा दुई मुलुक बीच द्विपक्षीय वार्ता हुने सम्भावना भने निकै कम रहेको बिउसीले उल्लेख गरेको छ सन् दुई हजार एघारमा तत्कालीन विदेश मन्त्री हिना रब्बानी खाडले भारत भ्रमण गरिएका पाकिस्तान तर्फबाट उच्च स्तरीय भ्रमण हुन सकेको छैन पाकिस्तानी विदेश मन्त्री बुटुले भारतीय समकक्षी एस जयशंकरसँग भेटेर सम्बन्ध सुधारको प्रयास सन्देश दिन नचाहेको अमेरिकाका लागि पाकिस्तानका पूर्व राजदूत हुसैन हक्कानीले उल्लेख गर्नु भएको छ अमेरिकाको खाद्य तथा औषधि विभागले श्वास प्रश्वास सम्बन्धी आरएसभी विरुद्धको खोपलाई प्रयोग गर्ने अनुमति दिएको छ श्वास प्रशास सम्बन्धी रेपी रेटरी सेन्सिसियल भाइरस भाइरस आरएसबी वृद्धिको खोपलाई सर्वसाधारणमा प्रयोग गर्नु अघि अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले स्वीकृति दिनुपर्नेछ आरएसबी रोगका कारण हरेक वर्ष अमेरिकामा हजारौँको मृत्यु हुने गरेको छ जिएसकेन नामक कम्पनीले सो खोप निर्माण गरेको हो अबको एक महिनाभित्र साठी वर्ष उमेर नायिकालाई सो खोप दिने अमेरिकै अमेरिका सरकारले तयारी अमेरिकी सरकारको तयारी छ पैँसठी वर्ष माथिका छ हजारदेखि साठी हजार नागरिकको आरएसबीका कारण वार्षिक रूपमा मृत्यु भएको तथ्याङ्क छ अब खेल प्रसङ्ग शैली स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो लेग अन्तर्गत आज नेरो टिम एनआरटीले विभागीय टोली एपिएफ क्लबसँग प्रतिस्पर्धा गर्दा अर्को खेलमा मिन्द्र फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ एनआरटी र एपिएफ बीचको खेल ललितपुरको साधौँ बाटो स्थित एन्फा मैदानमा दिउँसो तिन बजे हुनेछ अठार अङ्कका साथमा सातौँ स्थानमा रहेको एपिएफ आज छैटौँ जितको खोजीमा हुँदा एघारौँ स्थानको एनआरटी पाँचौँ जित निकाल्न चाहन्छ उसको सोह्र अङ्क छ यता काठमाडौँको त्रिपेरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो तिन बजे हुने खेलमा मछिन्द्र र सङ्कटा म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ घरेलु मैदानमा गैराती भएको खेलमा म्यान सिटीले वेस्ट ह्याम युनाइटेडलाई तीन शून्य गोल अन्तरले पराजित गरेको हो खेलको पचासौं मिनटमा नाथन एकेले गोल गर्दै घरेलु टोलीलाई एक शून्यको अग्रता दिलाएका थिए सत्तरौं मिनटमा एलिङ हालान्डको उत्कृष्ट गोल गर्दै सिटीको अग्रता दुब्बर पारे त्यसपछि पचासी मिनटमा फिल फोर्डेलले गोल गर्दै सिटीलाई तीन शून्यको शानदार जित दिलाए जितसँगै सिटीले तेत्तिस खेलबाट उनासी अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ एक खेल बढी खेलेको आठस रनको अठहत्तर अङ्क छ वेस्ट ह्याम चौतिस खेलबाट चौतिस अङ्क जोड्दै पन्ध्रौं स्थानमा रहेको छ यसैबीच इर्लिङ हाल्यान्डले प्रिमियर लिगको एकै सिजनमा सर्वाधिक पैँतिस गोल गर्ने कीर्तिमान बनाएका छन् यो सँगै उनी प्रिमियर लिगको एकै सिजनको सर्वाधिक गोल गर्ने खेलाडी भएका छन् यस्तै गैरातिनी भएको अर्को खेलमा लिभरपूलले फुलह्याम्प र एक शून्य गोल अन्तले पराजित गरेको छ लिभरपुलको जितमा मोहम्मद सलाह पेनाल्टी मार्फत एक गोल गरे जितसँगै उन्साठी अङ्क जोडेको लिभरपुल पाँचौँ स्थानमा रहेको छ दसौँ स्थानमा रहेको फुलह्यामको पैतालिस अङ्क रहेको छ गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले प्रदेशसभामा आज विश्वासको मत लिनुहुँदै गठबन्धनमा भागवण्डा मिलाउन भने सकस राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा फर्काउन प्रधानमन्त्री दाहालको कसरत पार्टी पदाधिकारीमा आज छफल हुँदै साङ्गाई कर्पोरेसनको क्षेत्रीय सम्मेलनमा सहभागी हुन पाकिस्तानी विदेश मन्त्री जर्दारी आज भारतको गोवा जानुहुँदै बाह्र वर्षपछि उच्च स्तरीय कूटनीतिक भ्रमण र इङ्गलिस प्रिमियर लिग फुटबलमा एकै सिजन पैँतिस गोल गर्ने कृतिमानी म्यान सिटीका एलिङ हर्लाडको नाममा वेस्ट ह्यामलाई पराजित गर्दै म्यान सिटी शीर्ष स्थानमा उक्लन समेत सफल सहित कान्तिपुर डायरीको यो सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी खिलनाथ र म खेलनाथमा अनि नमस्कार